मलाई मृत्युदेखि त्यति डर लाग्दैन जति डर आमा बिना यो दुनियाँमा जिउनदेखि लाग्छ। हो आमा, यो संसारमा सबैसँग सबै थोक होला, तर तपाईँ बिनाको म सधैँ आधा र अपुरो लाग्छ। मैले पहिलो पटक भन्दा तपाईँको अनुहारमा जुन खुसी थियो, मैले टेकेको पहिलो पाइलामा तपाईँको हातमा जुन भरोसा थियो, आज यो ठुलो संसारमा हिँड्दा त्यही भरोसा खोजिरहेछु। आफू भिजेर मलाई ओभानोमा राख्ने ती हातहरू, आफू नखाई नखाई मेरो घाँस जुराउने ती ममताका खानीहरू, आज सम्झिँदा मुटु चसक्क हुन्छ आमा। मैले तपाईँको त्यागको ऋण कहिले तिर्न सक्लु र? यो स्वार्थी सहरमा मान्छेहरू मतलबले नाता गाँच्छन्, सफलतामा मात्र हात मिलाउँछन्, असफलतामा त सधैँ हाँस्छन्। तर एउटी तपाईँ मात्र हो आमा, जो मेरो हारमा पनि मसँगै हुनुहुन्छ। संसारले ढोका बन्द गर्दा पनि तपाईँको काख सधैँ मेरा लागि खुलिरहन्छन्। मलाई लाग्थ्यो म ठुलो भएँ, अब आफै सम्हालिन सक्छु, तर जति उमेर ढल्दैछ मलाई तपाईँको बढी खाँचो हुँदै गएको छ। मलाई डर लाग्छ यो दिनसँग, जब घर पुग्दा तपाईँको आवाज सुनिने छैन। मलाई डर लाग्छ यो साससँग, जब मलाई पर्खिने कोही हुने छैन। ईश्वरसँग मेरो एउटै माग छ, तपाईँको आयु मेरो भन्दा लामो होस्। मलाई कहिले आमा बिनाको यो रित्तो संसारमा बस्न नपरोस्। आज मार्ती दिवस, संसारले त आज मात्र सम्झिएला, तर मेरो लागि त हरेक बिहानी तपाईँको दर्शनबाट सुरु हुन्छ। तपाईँको चाउरी परेका गाला र ठेला उठेका हातहरू मेरा लागि संसारको सबैभन्दा सुन्दर गहना हुन्। मलाई महल चाहिँदैन आमा, मलाई त तपाईँको काख नै प्यारो लाग्छ। त्यसैले त भन्छु आमा, मलाई मृत्युदेखि त्यति डर लाग्दैन जति डर आमा बिना यो दुनियाँमा जिउनदेखि लाग्छ। ह्याप्पी मदर्स डे आमा, लभ यु धेरै। अझै यस्तै राम्रो राम्रो कविताहरू सुन्न चाहनुहुन्छ भने यो कविताले तपाईँको मन छोयो भने आफ्नो आमालाई सेयर गर्नुहोस्। र यस्तै नयाँ नयाँ कविता सुन्नको लागि हाम्रो च्यानललाई माया गरिनुहोस्। धन्यवाद। सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू। बाई बाई।